40,000 रुपया घूस सहित पकड़ाऊ परेका यातायात व्यवस्था कार्यालय कोशी का लाइसेंस फाट का लेखापाल भूपेन्द्र कटुवाललाई निलंबन गरिएको छ। गत मंगलवार बिहान कार्यालय नजिकैको चिया पसलबाट सेवाग्राहीसँग लिएको 40,000 रुपया घुस सहित पक्राउ परेका कटुवाललाई अनुसन्धानका लागि निलम्बन गरिएको अख्तियारको इटहरी स्थित क्षेत्रीय कार्यालयले जनाएको छ। कटुवाललाई अहिले भने 80,000 रुपया धरोटी लिएर दैनिक उपस्थित हुन गरी छाडिएको छ। अख्तियारका क्षेत्रीय प्रमुख प्रेस प्रसाद भट्टराईले कटुवालका विरुद्ध विशेष अदालतमा मुद्दा दर्ता गर्ने तयारी भइरहेको बताएका छन्। उनका अनुसार आवश्यक प्रमाणहरू जुटाउने काम भइरहेको र केही दिनमै मुद्दा दर्ता दायर गरिने भट्टराईले जानकारी दिएका छन्। यता लेखापाल कटुवालले आफूलाई फसाइएको दावी गरेका छन्। आफू निर्दोष रहेको र अदालतले न्याय दिलाउनेमा आफू आशावादी रहेको बताएका छन्।